नमस्ते दर्शक वृन्द, के छ हाल खबर? म पनि सन्चै छु, थ्याङ्क्स फर आस्किङ। सो आज चाहिँ हामी नेपालमा हालसालै लन्च भएको स्यामसङको यो लेटेस्ट ट्याब्लेटको बारेमा कुरा गर्नेछौँ। स्यामसङको ग्यालेक्सी S10 FE भन्ने ट्याब। यो ट्याब्लेटको प्राइस चाहिँ नेपालमा 75,000 रुपियाँ छ र एउटा ट्याब किन्दाखेरि बक्सभित्रै पेन आउने चाहिँ यो मात्र ट्याब्लेट हो है नेपालमा। र 75,000 रुपियाँको लागि यो ट्याब्लेटको डिजाइन चाहिँ हेर्दा निकै नै प्रिमियम छ है। पुरै मेटल डिजाइन हो, निकै स्लिक छ यो ट्याब्लेट हेर्दाखेरि र पहिलाको ट्याब S9 FE भन्दा हलुको पनि छ के। र एट द सेम टाइम राम्रो कुरा चाहिँ के हो भने यहाँ IP68 रेटिङ छ, जुन चाहिँ योभन्दा डबल प्राइस पर्ने आइप्याडमा पनि तपाईँले पाउनु हुँदैन। र यहाँ चाहिँ तपाईँले फिङ्गरप्रिन्ट सेन्सर पनि पाउनुहुन्छ पावर बटनमा, विच इज मोर सिक्योर देन पिन्स और प्याटर्न्स। अनि मैले अघि नै पनि भनेको थिएँ कि यहाँ पेन चाहिँ बक्सभित्रै आउँछ भनेर। सो यदि तपाईँ स्टुडेन्ट्स हुनुहुन्छ अथवा डिजाइनर हुनुहुन्छ भने चाहिँ छुट्टै किनिराख्नु पर्दैन। यो चाहिँ अब स्यामसङको लेटेस्ट ब्लुटुथ सपोर्ट गर्ने पेन चाहिँ होइन, विच मिन्स यसले एयर जेस्चर्सहरू चाहिँ सपोर्ट गर्दैन। तर नर्मली नोट्सहरू लेख्न, आर्ट बनाउन, स्केचिङ गर्न चाहिँ यहाँ यो पेन निकै रेस्पोन्सिभ छ। यो स्टाइलस चाहिँ यसरी साइडमा म्याग्नेटिकली अट्याच पनि हुन्छ, सो कता राख्ने के गर्ने भनेर चिन्ता पनि लिनु पर्दैन। टक्क टास्यो अनि बोकेर हिँड्यो और ब्यागमा राख्यो, निकै इजी छ। सो जे होस्, डिजाइन वाइज चाहिँ स्यामसङले यहाँ निकै राम्रो काम गरेको छ भन्न सकिन्छ। डिस्प्ले साइडमा पनि खासै कम्प्लेन गर्नुपर्ने ठाउँ छैन। 10.9 इन्चेसको ठुलो डिस्प्ले छ यहाँ, जसको कलर रिप्रोडक्सन निकै राम्रो छ र ब्राइट चाहिँ ब्राइट छ कि यो डिस्प्ले। त्यही हो, आफ्नो प्राइसको लागि चाहिँ मेरो दुईवटा एस्पेक्टमा हल्का गुनासो छ। पहिलो भनेको चाहिँ 75,000 हालिसकेपछि एमोलेड स्क्रिन हुनुपर्ने हो यसमा जस्तो लाग्छ। र अर्को भनेको चाहिँ यसपालि 120 हर्ट्ज रिफ्रेस रेट हाल्नु पर्थ्यो क्या स्यामसङले, किनभने फोनको सानो स्क्रिनमा चाहिँ 90 हर्ट्ज जे भयो नि स्मुथ नै देखिन्छ, तर ट्याब्लेटमा चाहिँ त्यति स्मुथ देखिँदैन कि ठुलो स्क्रिन भएर। अनि अर्को कुरा चाहिँ यहाँ डिस्प्लेमा स्यामसङले कुनै किसिमको प्रोटेक्सन पनि एड गरिदिएको भए चाहिँ अझै राम्रो हुन्थ्यो। ट्याब S10 FE मा भएको यो डुअल स्टेरियो स्पिकर्सको क्वालिटी पनि मुभी सुभी हेर्न, गीत सुन्नको लागि गुड नै छ। अब कम्पेयर नै गर्ने हो भने चाहिँ 1-2 हप्तामा लन्च हुन लागेको Xiaomi Pad 7 को क्वाड स्पिकर्स जतिको लाउड र फुलर चाहिँ छैन। जे होस्, अब Xiaomi Pad 7 को स्पिकर चाहिँ 8 आउट अफ 10 हो भने ट्याब S10 FE को चाहिँ 7 आउट अफ 10 हो, राम्रै छ। एनिवे, स्यामसङले खत्रै गर्ने भनेको चाहिँ सफ्टवेयर साइडमा हो है। यो ट्याब S10 FE चाहिँ वान अफ द फर्स्ट स्यामसङ ट्याब्लेट्स हो जसमा चाहिँ One UI 7 आउँछ आउट अफ द बक्स नै। र स्यामसङले चाहिँ आफ्नो फोन्स जस्तै ट्याब्लेट्समा पनि 7 वर्षको सफ्टवेयर अपडेट्स दिन्छ, सो द्याट इज नाइस टु। र अर्को राम्रो कुरा चाहिँ यदि तपाईँ स्यामसङको फोन चलाउनुहुन्छ भने एप्पल जस्तै इकोसिस्टम पनि बनाउन मिल्छ कि। जे होस्, फोनमा कल आयो भने तपाईँले ट्याब्लेटमा उठाउन मिल्छ, फोनमा कुनै कुरा कपी गरेर ट्याब्लेटमा पेस्ट गर्न मिल्छ यसरी, अनि अरू थुप्रै कुराहरू पनि गर्न मिल्छ। इट्स क्वाइट इन्ट्युटिभ। म चाहिँ एप्पलको डिभाइसेसहरू चलाउँछु नि त, सो स्यामसङको इकोसिस्टममा शिफ्ट हुँदाखेरि चाहिँ मलाई सिमलेस नै लाग्यो कि एक्सपिरियन्स ओभरअल। र ठुलो स्क्रिनको लागि चाहिँ स्यामसङले ट्याब्लेट्सहरू पनि मजाले अप्टिमाइज गर्छ कि। भन्नुको अर्थ के हो भने यहाँ 3वटासम्म एप एकैचोटि स्प्लिट स्क्रिनमा खोल्न मिल्छ, प्लस एउटा अर्को फ्लोटिङ विन्डो पनि सँगै खोल्न मिल्छ। एप पेयर्सहरू यसरी सेभ गर्न मिल्छ। तलपट्टि ल्यापटप जसरी एप डेक पनि छ, जहाँबाट एनी टाइम चाहेको एप चाहिँ तपाईँहरूले खोल्न सक्नुहुन्छ। जे होस्, सफ्टवेयर एक्सपिरियन्स चाहिँ यहाँ बब्बाल नै छ कि। र स्यामसङले चाहिँ यहाँ फोनहरू जस्तै AI फिचर्सहरू पनि राखिदिएको छ। अब स्यामसङको S सिरिजको फोन्सहरू जत्तिकै सबै AI फिचर्स चाहिँ यहाँ छैन, तर वान्स लाइक अब्जेक्ट इरेजर, सर्कल टु सर्चहरू चाहिँ यहाँ छन्। र स्यामसङको नोट्स एपमा पनि रमाइलो रमाइलो फिचर्सहरू छन् कि, लाइक पेनले लेख्दाखेरि टेक्स्टमा कन्भर्ट हुन्छ र म्याथ प्रब्लम यसरी सल्भ गर्न सकिन्छ एन्ड सो अन। यो ट्याब्लेटको ब्याट्री लाइफ पनि दमदार नै छ भन्न सकिन्छ। नर्मली चलाउँदाखेरि चाहिँ दिनभरि त मजाले नै चार्ज टिक्छ। अब टेक्निकली नै भन्नुपर्दाखेरि चाहिँ 8 घन्टा जतिको स्क्रिन अन टाइम तपाईँले यो ट्याब्लेटमा पाउन सक्नुहुन्छ, विच इज भेरी गुड फर इट्स साइज। त्यसको साथसाथै 45 वाटको चार्जिङ सपोर्ट पनि छ यहाँ, जसले 2 घन्टा जतिमा यो ट्याब्लेटलाई चाहिँ फुल चार्ज गरिदिन्छ। र भिडियो कल गर्न र अफिसको मिटिङ्सहरू अटेन्ड गर्नको लागि चाहिँ यहाँ भएको क्यामेराजहरूको क्वालिटी पनि राम्रो छ। ल, अहिलेसम्म चाहिँ मैले ट्याब S10 FE को मोस्ट अफ द राम्रो एस्पेक्ट चाहिँ कभर गरिसकेँ, तर एउटा एस्पेक्टमा चाहिँ मलाई यो ट्याब निकै ल्याकिङ लाग्छ, जुन चाहिँ हो यसको पर्फर्मेन्स। यहाँ चाहिँ तपाईँले स्यामसङको ग्यालेक्सी A56 मा भएको Exynos 1580 चिप पाउनुहुन्छ, जुन चाहिँ योभन्दा सस्तो प्राइसमा आउने एप्पलको 11 जेन आइप्याडमा भएको A16 चिप और Xiaomi Pad 7 मा भएको स्न्यापड्रागन 7 Plus Gen 3 भन्दा चाहिँ निकै कमजोर हो।
Exynos 1580 को पर्फर्मेन्स चाहिँ स्यामसङको A56 मा चाहिँ ठिकै नै थियो, तर यो ट्याब्लेटमा चाहिँ मलाई अलिक स्लो फिल भयो कि लाइक एप ओपनिङ गर्दाखेरि आधी सेकेन्ड टाइम लाग्छ, धेरै एपहरू राखेर मल्टिटास्किङ गर्दाखेरि स्टटर हल्का फिल हुन्छ र मल्टिपल विन्डोज खुल्ला हुँदाखेरि नोट्स एपमा एस पेनले लेख्दाखेरि हल्का ल्याग हुन्छ कि र यो चिपसेट चाहिँ त्यति पावरफुल नभएको कारणले यहाँ गेमहरू पनि त्यति राम्रोसँग चल्दैन कि लाइक Exynos 1580 मा चाहिँ 30 FPS भन्दा माथि पबजी खेल्न अप्टिमाइजेसनै गरिएको छैन अहिलेसम्म र 30 FPS मा खेल्दा पनि त्यस्तो राम्रो गेमिङ एक्सपिरियन्स चाहिँ मैले पाइनँ। अरू गेन्सिन इम्प्याक्ट जस्तो हेभी गेमको त कुरै पनि नगरौँ होला। सो यदि तपाईँ गेम सेम खेल्ने खालको मान्छे हुनुहुन्छ भने चाहिँ 11 जेन आइप्याड और Xiaomiको प्याड 7 लिँदा तपाईँहरूले बेटर पर्फर्मेन्स पाउन सक्नुहुन्छ। ल एभ्रीबडी, यति भन्दै चाहिँ हामी यो भिडियोको एन्डमा आइसकेका छौँ र स्यामसङको ट्याब S10 FE को बारेमा मेरो वर्डिक्ट चाहिँ के छ भने स्यामसङले हल्का प्राइसिङ चाहिँ अलिक बढी नै गरेको हो जस्तो लाग्छ। जसरी फोन्सहरूमा इन्डियाको तुलनामा चाहिँ ठ्याक्कै उस्तै हुन्छ नि प्राइसिङ, ट्याब्लेटमा चाहिँ छैन कि लगभग 8000 जस्तो महँगो छ। सो फिचर्स हेरिकन स्पेसली पर्फर्मेन्स हेर्दाखेरि चाहिँ यो ट्याब्लेट नेपाली मार्केटमा अलिक महँगो भयो जस्तो लाग्छ मलाई। सो ओभरअल यदि तपाईँलाई स्यामसङकै ट्याब्लेट चाहिन्छ भने चाहिँ ट्याब S10 FE एउटा राम्रो अप्सन हो, तर होइन मलाई बेटर फिचर्स अनि बढी भ्याल्यु फर मनी चाहिन्छ भन्नुहुन्छ भने चाहिँ you've got to wait for the Xiaomi प्याड 7 जुन चाहिँ नेपालमा करिब अन्डर 50,000 मा लन्च हुन्छ। ओके एभ्रीबडी, सो यही नै थियो हाम्रो स्यामसङको ग्यालेक्सी ट्याब S10 FE को छोटो मिठो रिभ्यू। तपाईँहरूको के धारणा छ अबाउट दिस ट्याब्लेट? डु लेट अस नो इन द कमेन्ट्स बिलो र while you're there सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला हाम्रो च्यानललाई। यति भन्दै म प्रतिमा अधिकारीलाई बिदा दिनुहोस्। थ्याङ्क यू सो मच फर वाचिङ।